आइरहेछ, बेटा भर्सन आइसकेको छ, रिलिज भएको छ, अब फुल भर्सन पनि आउँछ। त्यसपछि युनिक्स, लिनक्स, एन्ड्रोइड, आइओएस, म्याक अपरेटिङ सिस्टम भनेको एप्पलको जुन म्याक भन्छौँ नि हामी, म्याकबुक भन्छौँ, म्याकमा युज हुने अथवा एप्पलको कम्प्युटरमा युज हुने अपरेटिङ सिस्टम हो एप्पल म्याक। म्याक अपरेटिङ सिस्टम भनेको, म्याक भनेको म्याकिन्टोस अथवा एप्पलको अपरेटिङ सिस्टम हो र पहिलो अपरेटिङ सिस्टम CP/M हो। त्यसै गरी माइक्रोसफ्टले बनाएको सबैभन्दा पहिलो CUI बेस्ड अपरेटिङ सिस्टम MS-DOS हो, तर GUI बेस्ड अपरेटिङ सिस्टम पहिलो भनेको विन्डोज 85 हो। यो कुराहरू चाहिँ जान्नु होला। सुन्न है, अपरेटिङ सिस्टम भनेको सिस्टम सफ्टवेयर हो, त्यसैले गर्दाखेरि सिस्टम सफ्टवेयर र अपरेटिङ सिस्टमको उस्तै कुरा आउँछ। किन भन्दाखेरि सिस्टम सफ्टवेयर भनेकै कम्प्युटरमा भएका सम्पूर्ण पार्ट्सलाई कोअर्डिनेट गर्ने, म्यानेज गर्ने, सुपरभाइज गर्ने, कन्ट्रोल गर्ने हो र त्यही काम अपरेटिङ सिस्टमले गर्छ। त्यही भएर अपरेटिङ सिस्टम इज अल्सो कल सिस्टम सफ्टवेयर भनेर क्लियरली रूपमा मैले तपाईँहरूलाई सुरुमै लेखिदिएको पनि छु है, नाच्दिनु होला। ल अब त्यसपछि मैले फङ्सन अफ अपरेटिङ सिस्टम, ब्याङ्कको लागि एकदम इम्पोर्टेन्ट कुरा है, यो फङ्सन आइरहेको हुन्छ। फङ्सन र टाइप्स अथवा अपरेटिङ सिस्टमको केही कन्टेन्टहरू आइरहेको हुन्छ, ध्यान दिनु होला। मैले यसमा तपाईँहरूलाई केही कुराहरू बताउँदै जान्छु र जानेर बुझिँदैन रिभिजन गर्नु होला, अलिकति ध्यान दिएर सुन्नु होला र इम्पोर्टेन्ट क्वेसन हो, ध्यान दिनु भएन भने गाह्रो हुन्छ है, एकदम इम्पोर्टेन्ट हो। 5 मार्क्समा आइरहन्छ, कति लेख्ने, के गर्ने, त्यसको बारेमा मैले तपाईँहरूलाई यहाँ डिफाइन गरिदिरहेको हुन्छु। त्यही भएर पहिला सुन्नुहोस्, त्यहाँबाट बुझ्नुहोस्, त्यहाँबाट बुझ्दैन भने सोध्नुहोस्, त्यसपछि तपाईँहरू क्लियर पनि हुन्छ, त्यसपछि तपाईँहरूले घरमा लेख्ने काम गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँहरू पनि क्लियर होइन, सरले के पढायो भन्ने कुरा पनि थाहा हुन्छ, अनि अफिसकोले तपाईँहरूलाई के कति नोट पठाउनु भएको रहेछ, के गर्नुभएको रहेछ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ, अनि जागिर पनि खान पाइन्छ, सजिलो पनि हुन्छ है। त्यही भएर सबै कुराहरूलाई म्यानेज गरौँ। सबैभन्दा पहिला यो फङ्सन अफ अपरेटिङ सिस्टममा मैले सर्टमा राखिदिएछु FIMPS, 5 मार्क्समा आउँछ। त्यही भएर यो 5वटा चाहिँ ट्याक्क जान्ने। FIMPS भनेको पहिलो एफ भनेको फाइल म्यानेजमेन्ट सिस्टम, फाइल म्यानेजमेन्ट सिस्टम। अब फाइल म्यानेजमेन्ट भन्ने बित्तिकै सबैभन्दा पहिला कम्प्युटरमा हामीले के कुरा गर्न सकिन्छ त्यो कुरा हेर्ने। मैले धेरै लेख्न खोज्ने विद्यार्थी भाइ बहिनीहरूलाई टन्न राखिदिएको छु नोटमा, र एक्जाम पोइन्ट अफ भ्यूले लेख्नको लागि टक्क पोइन्टहरू पनि राखिदिन्छु। किन भन्दा 5 मार्क्सको क्वेसन आउँछ, लामो लेख्ने होइन। तपाईले जति लामो लेख्यो भने कम्प्युटरमा फेरि तपाईलाई एउटा कुरा म भनिहालेँ, कम्प्युटरमा कन्क्लुजन जिन्दगी लेखिँदैन र डिस्क्रिप्सन लेखिँदैन, ख्याल गर्नु होला। कम्प्युटरमा जे कुरा हुन्छ त्यसको डाइरेक्ट इन्ट्रोडक्सन दिने, डाइरेक्टली पढ्ने हो। जस्तै वाट इज अपरेटिङ सिस्टम भन्यो भने वाट इज सफ्टवेयरतिर जाने होइन, डाइरेक्ट वाट इज अपरेटिङ सिस्टम जति लेख्ने हो। त्यहाँनिर तपाईँले सफ्टवेयर भनेको यो हो, सफ्टवेयर 2 किसिमको हुन्छ भने जति लेखे पनि माथिको केही पनि पढिँदैन, जति लेख्ने लेख्नुहोस्, हेर्दै हेरिँदैन, मार्क्स पनि दिइँदैन, किनकि कम्प्युटरमा डाइरेक्ट एन्सर हुन्छ। जस्तै अरू सब्जेक्टहरूमा ब्याङ्किङहरूको, इकोनोमिक्सहरूको, अरू विभिन्न तपाईँहरूको सब्जेक्टहरूमा ख्याल गर्नु होला, कुनै क्वेसन आयो भने त्यसको ब्याकग्राउन्ड पनि लेख्नुहुन्छ, त्यसलाई अनि त्यसको बडी पार्ट लेख्नुहुन्छ, अनि त्यसको कन्क्लुजन लेख्नुहुन्छ, 3 भागमा डिभाइड गर्नुहुन्छ होला। तर कम्प्युटरमा के हुन्छ, बडी पार्ट डाइरेक्टली लेखिन्छ, सकिन्छ, कन्क्लुजन पनि लेखिँदैन, र सकिन्छ भने सकेसम्म पोइन्ट वाइज लेख्ने, छोडिदिने, धेरै लेख्ने होइन। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, किन मैले पनि कभी कहिलेकाहीँ त्यस्तै परेको बेलामा चेक गरिरहन्छु पनि, हामीलाई इन्स्ट्रक्सन जे आउँछ त्यो कुराहरूको आधारमा तपाईँलाई पनि बताउँदैछु म कसरी लेख्ने, धेरै मार्क्स ल्याउनको लागि त्यो कुरा भन्दैछु कम्प्युटरमा है। अरू सब्जेक्टमा चाहिँ मलाई थाहा छैन, कम्प्युटरको कुरा मात्रै गर्दैछु। कम्प्युटरमा इङ्ग्लिस नेपाली जति मिक्स गरेर लेख्न पनि पाइन्छ। मैले हिजो पनि भनेको थिएँ, आज नयाँ जोडिनु भएको विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो जानकारी दिएँ, इङ्ग्लिस नेपाली मिक्स गरेर लेख्न पाइन्छ, त्यसमा फरक पर्दैन है। एउटै क्वेसनमा इङ्ग्लिस नेपाली मिक्स गरेर लेख्नु होला, तर टर्म चाहिँ इङ्ग्लिसमा लेख्नु होला, अरू एक्सप्लेन तपाईँले जेमा गर्दा पनि भयो। एउटा दोस्रो कुरा, लेख्दाखेरि 5 मार्क्सको जस्तै डिफरेन्स आयो, 5 मार्क्सको क्वेसन आयो है, यो तपाईँहरूको ओपो यताउता गरेर आएकोलाई मैले रिभिजन गरे पनि मैले लिदिनँ है, त्यो कुरा बुझ्नु होला। तपाईँको डिभाइसबाट आएकोलाई साथीहरू जुन भित्रहरू हुनुहुन्छ उहाँहरूले त्यो पाउनुहुन्न, त्यहाँबाट जुन यदि कोडिङहरूमा आउनुभएको छ, आशिष सर यहाँ धेरैजना कोडिङहरूमा आउनुभएको छ है,
हुन्छ सर, म हेर्दैछु सर। यहाँ पुरै कोडमा आउनु भएको छ, यसो हेर्नु होला। र डिभाइसबाट तपाईँले रेजेन गरे पनि मैले तपाईँहरूको कुरा सुन्दिनँ, किन भन्दा डिभाइस अफिसियल्ली रूपमा रिकगनाइज चाहिँ हुनुपर्छ। तपाईँले आफ्नो नाम पनि राख्न सक्नु भएन, आफ्नो नाममा पनि आउन सक्नु भएन भने त त्यो त गाह्रो कुरा हो नि त। पछि फेरि तपाईँले नाम निस्केर के अरे डिस्प्ले हुन पनि गाह्रो होला नि त फेरि लोकसेवाले पनि, होइन? त्यही त्यो चाहिँ नाम चाहिँ राख्नु होला। ल अब सुन्नु है, अर्को कुरा चाहिँ जस्तै तपाईँलाई डिफ्रेन्स बिट्विन आयो, मानव कुनै आयो 5 मार्क्सको आयो भने 5 वटा डिफ्रेन्स लेखेर 2-2 वटा पोइन्ट लेखिदिनुहोस्, 5 मार्क्स आउँछ। तपाईँहरू जान्ने भएर 10 वटा लेख्नुभयो, एउटा बिगार्नु भने 4 मार्क्स आउँछ है, त्यो कुरा बुझ्नु होला। बिग्रेकोलाई काटिन्छ नि, मार्क्स काटिन्छ। तपाईँले धेरै लेख्नुभयो, यति मात्रै हेर्छु भन्ने हुँदैन, बिग्रेको देखियो भने त्यो नम्बर काटिन्छ नि। तपाईँ धेरै लेखेको थोरै लेखेको भन्ने हुँदैन, कम्प्युटरमा त्यस्तो हुन्छ। त्यही भएर 5 मार्क्सको लागि 5 वटा पोइन्ट विथ एक्जाम्पल दियो भने पुग्छ। त्यही भएर तपाईँलाई फङ्सन अफ अपरेटिङ सिस्टम आउँदा पनि 5 वटा लेख्नै पर्यो, 5 वटाको 2-2 वटा पोइन्ट लेख्ने, धेरै लेख्नु पनि पर्दैन। यति मध्ये 2-3 वटा जाने हुन्छ। अब यो घोक्नु पनि पर्दैन, फेरि म तपाईँलाई सिकाउँदैछु कसरी लेख्ने भन्ने कुरा। कम्प्युटरमा तपाईँले फाइलहरू बनाउनुहुन्छ, फोल्डरहरू बनाउनुहुन्छ। त्यो फाइल र फोल्डरलाई तपाईँले जे गर्न सक्नुहुन्छ नि, त्यो सबै तपाईँलाई एक्सेस दिने, फाइल र फोल्डर सम्बन्धीको सबै एक्सेस दिने कसले हो? फाइल म्यानेजमेन्टले। भनेपछि फाइललाई फाइलै भनिन्छ, फोल्डरलाई डाइरेक्टरी पनि भनिन्छ है, बुझ्नु होला। CUI बेस्डमा अथवा डसमा हामी डाइरेक्टरी भन्छौँ, अनि GUI मा फोल्डर भन्छौँ, फोल्डर डाइरेक्टरी पनि हो। त्यही भएर यहाँ के भनेको छ त्यो कुरा ख्याल गर्नु होला। त्यो फाइल र फोल्डरलाई तपाईँ के गर्न सक्नुहुन्छ, त्यो म्यानेज गर्ने काम फाइल म्यानेजमेन्टको। अब हेर्नु त, पहिलोमा के भनेको छ? द क्रिएसन एन्ड डिलिसन अफ फाइल। तपाईँले नयाँ फाइल बनाउन सक्नुहुन्छ, आवश्यक छैन भने त्यसलाई डिलिट गर्न पनि सक्नुहुन्छ। क्रिएसन एन्ड डिलिसन अफ डाइरेक्टरी, नयाँ फोल्डर बनाउन सक्नुहुन्छ, त्यो फोल्डरलाई डिलिट गर्न पनि सक्नुहुन्छ। होइन, फाइल र फोल्डरलाई जे गर्न सक्नुहुन्छ त्यति म्यानेज गर्ने काम फाइल म्यानेजमेन्टको। यहाँ लेखिदिएको छ माथि, द अपरेटिङ सिस्टम इज रेस्पोन्सिबल फर द फलोइङ एक्टिभिटिज इन कनेक्सन टु द फाइल म्यानेजमेन्ट। अब थर्डमा छ, द सपोर्ट अफ प्रिमिटिभ फर म्यानिपुलेटिङ फाइल्स एन्ड डाइरेक्टरिज। फाइल र फोल्डर होइन, डाइरेक्टरिजहरूलाई म्यानिपुलेट गर्ने काम गर्छ। हामीले छुट्याएर राखेका हुन्छन् होइन, फोल्डर हामीलाई चाहिएको अनुसारको हामी म्यानिपुलेट गरेर राखेका हुन्छौँ, अनि सर्च गर्दा हामी त्यही अनुसार सर्च गर्न पनि सक्छौँ। द म्यापिङ अफ फाइल्स अन्टु डिस्क स्टोरेज। त्यो डिस्क स्टोरेजमा फाइल म्यापिङ भएर बसेको हुन्छ। तपाईँले एउटा फोल्डरभित्र मानव 50 वटा फाइल राख्नुभयो भने त्यहाँ हेर्नु होला तपाईँले त्यहाँ सर्ट कसरी गर्ने। एसेन्डिङ अर्डर भनेको हुन्छ A देखि Z सम्म भनेको हुन्छ, अथवा साइजको आधारमा हुन्छ, अथवा टाइपको आधारमा हुन्छ, अथवा डेट मोडिफिकेसनको आधारमा त्यहाँ तपाईँलाई डिफाइन गरिदिएको हुन्छ। त म्यापिङ गरिरहेको हुन्छ। ब्याकअप फाइल्स अनस्टेबल अर नन भोलाटाइल स्टोरेज। ब्याकअप राख्ने है, ब्याकअप राख्ने। यो ब्याकअपको कुरा मैले यहाँनिर तपाईँहरूलाई डिफाइन गरेँ। ब्याकअप भनेको के हो भन्दा कुनै पनि ओरिजिनल फाइलको डुप्लिकेट कपी ब्याकअप। कुनै पनि ओरिजिनल फाइलको डुप्लिकेट कपी भनेकै ब्याकअप। र ब्याकअप 3 किसिमको हुन्छ। एउटा लोकल ब्याकअप जुन हामी हार्ड डिस्कमा राख्ने ब्याकअप, पेन ड्राइभमा राख्ने ब्याकअप, त्यो भनेको लोकल ब्याकअप। एउटा इन्टरनेट ब्याकअप, तपाईँले इन्टरनेटको युज गरेर राख्ने ब्याकअप। तपाईँले गुगल ड्राइभमा के राख्नुभयो होला, तपाईँको डकुमेन्टहरू राख्नुभयो होला, इम्पोर्टेन्ट फाइलहरू राख्नुभयो होला। जीमेलमा तपाईँले मेल पठाएको इन्टरनेट थ्रु राख्नु भएको छ। मोबाइलमा डाटा सिङ्क्रोनाइज गरेर राख्नु भएको छ हैन, त्यो भनेको इन्टरनेट ब्याकअप। हाइब्रिड ब्याकअप भनेको के भन्दा एक कपी आफ्नो कम्प्युटर, ल्यापटप, पेन ड्राइभमा राख्ने र एक कपी चाहिँ कहाँ राखेको छ, इन्टरनेटमा। जस्तै अफिसहरूले के गर्छ भन्दा एक कपी ब्याकअपको रूपमा आफ्नो पेन ड्राइभ अथवा कम्प्युटरमा राखेका हुन्छन् र एक कपी चाहिँ इन्टरनेटमा राखेका हुन्छ। केही कारणले 72 साल जस्तै भएर त्यहाँको घर ध्वस्त भएर सिस्टम क्र्यास भइदियो भने त्यस्तो अवस्थामा इन्टरनेट ब्याकअप थ्रु त्यो सिस्टमलाई तानेर सबैको डाटा लस नहुने गरी फेरि काम गरिन्छ। किन भन्दा त्यहाँबाट हामी त्यो सबै डाटाहरू तान्न सक्छौँ। त्यसलाई भन्छ हामी इन्टरनेट ब्याकअप। र हाइब्रिड भन्ने चाहिँ दुईटै, लोकल प्लस इन्टरनेट इज इक्वल टु हाइब्रिड। तर ब्याकअप 3 किसिमको हुन्छ। यो भन्नुपर्ने आवश्यकता त होइन, तर कहिलेकाहीँ इन्टरभ्यूमा सोधिन्छ। लास्ट इयर 2 वर्ष अगाडि नेपाल राष्ट्र ब्याङ्कमा सोधेको क्वेसन पनि हो। तपाईँलाई यहाँ क्लियर गराएँ, बुझ्नु होला है। अब अर्को छ प्रोटेक्सन एन्ड सेक्युरिटी अफ फाइल्स। अब कहिलेकाहीँ अरू साथीहरू कसैले मेरो फाइलहरू नहेरिदिउन् भनेर हामीले के गर्छौँ, पासवर्ड राख्छौँ। पासवर्ड के को लागि हो, प्रोटेक्सन गर्नको लागि।
सेक्युरिटी मेन्टेन गर्नको लागि भनेपछि तपाईलाई यहाँ के कुराहरु छ फाइल म्यानेजमेन्टले के गर्दो रहेछ त्यही फाइल र फोल्डरसँग रिलेटेड कुरा मात्रै गर्छ नयाँ फाइल क्रिएट गर्न सकिन्छ डिलिट गर्न सकिन्छ फोल्डर क्रिएट गर्न सकिन्छ डिलिट गर्न सकिन्छ त्यही फोल्डर भित्र राखेका फाइलहरुलाई म्यापिङ गरेर राख्न सकिन्छ अनि त्यही ब्याकअपहरु गर्न सकिन्छ अनि त्यसैमा फेरि पासवर्डहरु राखेर सेक्युर गर्न सकिन्छ नजानिने के छ अब फाइल म्यानेजमेन्टको बारेमा लेख्न नसकिन्छ र यति जान्नुभयो भने तपाईले यसमा सबै पोइन्ट लेख्नु पनि पर्दैन दुई तीनवटा पोइन्ट सम्झिनु लेख्नु सायद सम्झेला यति जाने हुन्छ हैन मलाई धेरै लेख्नु छ नि यो गगौँ होला कुरा तिनै हुन् अलि धेरै अलिकति डिफाइन गरिदिएको छ यो यहाँसम्म तपाईहरुले लेख्न मन लाग्यो भने लेख्न सक्नुहुन्छ तर एक्जाम पोइन्ट अफ भ्यूले यो सबैले जान्नु पर्दैन कसैले फेरि हैन थोरै लेख्ने बानी छैन मलाई धेरै लेख्नु पर्छ भन्नुहुन्छ म धेरै लेख्नेलाई धेरै लेख्न राख्दिन्छु है मलाई यो नोटमा आउँछ त्यसको जस्तै एफआई भन्ने थियो नि मैले एफआईएमपीएस भनेको थिएँ आई भनेको इनपुट आउटपुट म्यानेजमेन्ट हैन है इनपुट आउटपुट म्यानेजमेन्ट अब यहाँ त झन् मेनली दुईटा कुराहरुलाई फोकस गर्नुपर्ने छ पहिलो कुरा भनेको तपाईले पेन ड्राइभ ल्याएर राख्ने बित्तिकै पेन ड्राइभलाई मदरबोर्डले चिन्दैन त्यहाँनिर पेन ड्राइभ इनिशियलाइज हुन्छ अनि त्यसपछि बल्ल त्यहाँनिर इनिशियलाइज भइसकेपछि अनि जब रिकग्नाइज गर्छ डिभाइस इज रेडी टु युज भन्छ अनि बल्ल तपाई युज गर्न पाउनुहुन्छ भनेपछि जति पनि इनपुट र आउटपुट डिभाइस छन् त्यो बीचमा कम्युनिकेट गराउने काम कसले हो इनपुट आउटपुट म्यानेजमेन्टले इनपुट आउटपुट म्यानेजमेन्टको मेनली पहिलो काम भनेको के भन्दा इट इज युज्ड टु कम्युनिकेट विथ अल द इनपुट एन्ड आउटपुट डिभाइसेस जति पनि इनपुट र आउटपुट डिभाइस छन् त्यो बीचमा कम्युनिकेट गराउने काम इनपुट आउटपुट म्यानेजमेन्टको पहिलो कुरा त्यो बुझ्नु होला सेकेन्डमा इट म्यानेज बफरिङ सिस्टम बफर क्यासिङ सिस्टम हो यहाँ मैले बफर क्यासिङ सिस्टमको बारेमा भन्छु बफरिङ भनेको धेरैलाई थाहा पनि छ है बफर भनेको धेरैलाई थाहा पनि छ के हो बफर भनेको भन्नु त यहाँनिर पहिला मसँग पढेको विद्यार्थी भाइ बहिनीहरु पनि हुनुहुन्छ थाहा पनि होला नबिर्सेको भए मैले उदाहरण सहित बताएको थिएँ कि बिर्सियो कि खाइयो कि केही छ कसैलाई केही भन्नु छ भने रेजन गर्नुस् म भन्न दिन्छु लेख्नु पनि पर्दैन ल बफरिङ भनेको कसलाई थाहा छ ल रेजन गर्नु त अनि कसैले हैन रेजन गर्ने थाहा छैन सर ल ठीक छ ल प्रमोद यादव जी ल भन्नुस् बोल्नुस् प्रमोद जी ल प्रमोद भाइ बोल्नु त ल अब सुन्नुलाई बफरिङ तपाईले युट्युबमा भिडियोहरु बफरिङ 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 भएको देख्नुहुन्छ नि तपाई भिडियोमा रन गर्नुहुन्छ अनि त्यसपछि गएर बफरिङ हुन्छ फेरि यसो चल्छ फेरि बफरिङ हुन्छ यसरी घुमिरहेको हुन्छ ख्याल गर्नु होला तर वास्तवमा किन घुम्छ भन्ने कुरा थाहा पाउनुपर्छ है वास्तवमा किन घुम्छ भन्ने कुरा थाहा पाउनुपर्छ अब त्यसको म डिफाइन गर्दिन्छु ध्यान दिएर सुन्नु होला बफरिङ किन हुन्छ के कारणले बफरिङ हुन्छ कति प्रकारको हुन्छ त्यो कुराहरु म बताइन्छु अब सुन्न है मानौ यहाँबाट यो लोकेसन देखि यो लोकेसनमा पुग्नु छ यहाँनिर एउटा मन्दिर छ यहाँनिर एउटा प्रतीक्षालय छ यहाँ दुईजना साथीहरु छन् यी दुईजना व्यक्तिहरु यहाँ पुग्नु छ यो लोकेसनमा पुग्नु छ है दुईजना साथी मध्ये एउटाको स्पिड अलि फास्ट छ एउटाको स्लो छ अनि हिँड्दैखेरि
तपाईहरु जस्तै गरेर साथीलाई नछडिकन गफ लाउँदै हिँड्ने रहन्छन्, आफ्नो तालमा हिँड्ने। अनि यो छिटो हिँड्ने साथी यहाँ पुग्दा यो साथी बल्ल यहाँ पुग्नुहुन्छ। अनि यहाँ पुगिसकेपछि एकछिन वेट गरेर यो मन्दिरनिर वेट गरेर हैन साथी त आउँदै हुनुहुन्छ भनेर उहाँले पर्खिनुहुन्छ। अनि जब यो साथी यहाँ पुग्नुहुन्छ अनि फेरि दुवैजना हिँड्न थाल्छन्। दुवैजना हिँड्दाखेरि यो व्यक्ति यहाँ पुग्दाखेरि फेरि यो व्यक्ति यहाँ पुग्छ अनि फेरि कुर्दै लाने। यही क्रमले दुवै साथीहरु यो ठाउँमा पुग्नुहुन्छ। यहाँबाट तपाईले के बुझ्नुहुन्छ? के बुझ्नुभयो? यो लोकेसन देखि दुईजना यहाँ पुग्नु छ। दुईटाको स्पिड फरक छ। एउटा एकदमै फास्ट दौड्ने, एउटा चाहिँ एकदम स्लो जाने। फास्ट वाला चाहिँ सुई सुई पछाडी नफर्किकन यहाँ पुगे, यहाँ पुगेर पछाडी फर्किन्छ त साथी बल्ल यहाँ आइपुग्नुपर्छ। अनि फेरि उहाँलाई कुरेर फेरि यहाँबाट अगाडि जान्छ। यहाँबाट के बुझ्नुभयो? यही क्रमले उहाँलाई कुरिसकेपछि अनि फेरि दुवैजना हिँड्न थाल्छन्। यो व्यक्ति यहाँ पुग्छ, छिटो हिँड्ने व्यक्ति यहाँ पुग्छ, तर ढिलो हिँड्ने व्यक्ति यहाँ पुग्छ। यो यहाँ पुगन्जरी यो साथीले वेट गर्छ। अनि यही क्रमले फेरि उनीहरू दुवैजना यो लोकेसनमा पुग्छ। यहाँबाट केही कुरा थाहा पाउनुभयो कि? ल अब सुन्नुहोस्, यहाँबाट के कुरा बुझ्नुभयो भन्दा ध्यान दिनु होला है। जस्तै इनपुट डिभाइसको स्पिड स्लो हुन्छ, तर यहाँ प्रोसेसरको स्पिड हुन्छ फास्ट हुन्छ। इनपुट डिभाइसदेखि प्रोसेसरमा जाँदा यो प्रोसेसरले यो डाटा आउन्जरी कुरेर बस्नुपर्छ। यो एकछिन वेट गर्नुपर्छ। यो बेलामा इनपुट बफर हुन्छ। जब यसले रिजल्ट दिन्छ, आउटपुट डिभाइसमा पठाउन खोज्छ, त्यो बेला यसले छिटै दिन खोज्छ, तर यसले लिँदा ढिलो लिन्छ। थोरै दियो फेरि वेट गर्यो, फेरि थोरै दियो वेट गरेर गर्नुपर्छ। त्यो बेलामा आउटपुट बफर हुन्छ। आउटपुट बफर हुन्छ। वास्तवमा बफर भनेको के हो भन्दा जब दुईवटा डिभाइसको स्पिडमा मिसम्याच हुन्छ त्यसलाई बफरिङ हुन्छ। एउटाको स्पिड फास्ट, एउटाको स्पिड स्लो हुँदा मिसम्याच हुन्छ। तपाईले ख्याल गर्नु होला, युट्युबमा भिडियो चलाउँदै गर्दा यदि इन्टरनेटको स्पिड स्लो भयो भने त्यहाँनिर बफरिङ हुन्छ। इन्टरनेटको स्पिड फास्ट भयो भने त्यहाँनिर बफरिङ हुँदैन। किन? भिडियो चलिरहेको भन्दा अगाडि इन्टरनेटले साथ दिइरहेको हुन्छ, युट्युबबाट त्यो एक्सेस भइरहेको हुन्छ। तर यदि इन्टरनेटको स्लो भयो भने अलिकति चल्यो फेरि एकछिन घुम्छ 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 फेरि चल्छ। वास्तवमा बफरिङ भनेको के रहेछ? दुईवटा डिभाइसको स्पिडमा जब मिसम्याच हुन्छ त्यसलाई हामी बफरिङ हुन्छ। जब दुईवटा डिभाइसको बीचमा मिसम्याच हुन्छ त्यसलाई हामी अब सुन्नु है। त्यही भएर दुईटा डिभाइसको स्पिडमा जब मिसम्याच हुन्छ त्यो बेला बफरिङ हुन्छ। त्यति कुरा बुझ्नु होला। अब अबफर क्यासिङ सिस्टम भनेको इनपुट आउटपुटले म्यानेज गर्ने काम भनेको पहिलो कुरा बफरिङलाई म्यानेज गर्छ। यो बफरिङलाई म्यानेज गर्ने काम गर्छ र यो इनपुट आउटपुट डिभाइसले है कम्युनिकेट गराउने काम पनि गर्छ। इट इज युज्ड टु कम्युनिकेट विथ इनपुट एन्ड आउटपुट डिभाइसेस। इनपुट आउटपुट म्यानेजमेन्टको काम भनेको इनपुट आउटपुट डिभाइसलाई मदरबोर्डसँग कम्युनिकेट गराउने पहिलो कुरा। यहाँ त्यही भएर टु एक्टिभेट जेनरल डिभाइस ड्राइभर कोड भनेको छ। जस्तै तपाईले प्रिन्टर किन्नुभयो भने प्रिन्टर चल्दैन, प्रिन्टरसँग एउटा ड्राइभर दिन्छ। त्यो ड्राइभरलाई जब इन्स्टल गरिन्छ, त्यो सिडीलाई जब इन्स्टल गरिन्छ, त्यो कोडलाई जब इन्स्टल गरिन्छ अनि बल्ल मदरबोर्डले त्यो प्रिन्टर रिकग्नाइज गर्छ अनि बल्ल तपाईले प्रिन्टर जोइन गरेपछि बल्ल त्यो चल्न थाल्छ। भनेको त्यो जब त्यो ड्राइभर कोडलाई मदरबोर्डसँग एक्टिभेट गराएको हुन्छ अनि बल्ल त्यो डिभाइसलाई मदरबोर्डले रिकग्नाइज गर्छ अनि तपाईँ प्रिन्ट दिन सक्नुहुन्छ। प्रिन्टर किन्दा, स्क्यानर किन्दा सित्तैमा एउटा सिडी पाइन्छ। त्यो सिडी पाइएन भने त डुबिन्छ फेरि, किनभने त्यही सिडीमा सबै ड्राइभर कोडहरू इन्स्टल हुन्छ। त्यो ड्राइभर कोड इन्स्टल नगर्दासम्म हामी केही पनि गर्न सक्दैनौँ।
वाइफाई आएन नेटवर्क ड्राइभर इन्स्टल गर्नु पर्यो वाइफाई कनेक्टेड हैन वाइफाई देखाउँदै देखाएन भने कि अफ भएको हुन्छ वाइफाई ल्यापटपमा कि चाहिँ ड्राइभर कोड इन्स्टल गर्नुपर्छ आवाज आएन भने साउन्ड कार्ड इन्स्टल गर्नुपर्छ ती कुराहरु चाहिँ ख्याल गर्नु होला ग्यालेक्सी A10 एनोटेट नचलाइदिनु होला केर्ने काम नगर्नु होला है अर्को छ टु रन द ड्राइभर सफ्टवेयर फर स्पेसिफिक हार्डवेयर डिभाइस एज एन्ड व्हेन रिक्वायर्ड जब रिक्वायर्ड हुन्छ त्यसपछि ड्राइभर कोडलाई रन गर्छ जस्तो तपाईले पेन ड्राइभ राख्नुभयो भने त्यहाँ के हुन्छ पेन ड्राइभ सर्भर रिकग्नाइज गर्छ सट्ट पेन ड्राइभ खोल्छ त्यो रन गर्छ ड्राइभर सफ्टवेयरलाई रन गर्छ मेमोरी कार्ड राख्नुस् रन गरे हुन्छ यदि त्यहाँ भाइरसहरु छ समस्या छ भने त्यसलाई रन गर्दैन तर यहाँनिर दुईटा कुरा सम्झिनु होला यसरी लेखे पनि हुन्छ नत्र दुईटा कुरा सम्झिनुस् इनपुट आउटपुट म्यानेजमेन्टमा पहिलो भनेको इट इज युज्ड टु कम्युनिकेट विथ अल द इनपुट एन्ड आउटपुट डिभाइसेस जति पनि इनपुट र आउटपुट डिभाइस छन् त्यो बीचमा कम्युनिकेट गराउने काम इनपुट आउटपुट म्यानेजमेन्टको र दोस्रो कुरा भनेको इट म्यानेज बफरिङ सिस्टम यसले बफरिङ सिस्टमलाई के गर्छ म्यानेज गर्ने काम गर्छ जहाँसम्म लाग्छ अब क्लियर हुनु होला अब बफरिङ भनेको पनि क्लियर हुनु होला है डेटा डिभाइसको स्पिडमा जब मिसम्याच हुन्छ त्यसलाई बफरिङ भनिन्छ अब प्रोसेस म्यानेजमेन्ट अब प्रोसेसमा मैले केही कुराहरु बताउँछु ध्यान दिएर सुन्नु होला प्रोसेस म्यानेजमेन्टमा जस्तै तपाईहरुलाई म पहिला कुरो यो ट्राफिक लाइटको बारेमा जानकारी दिन्छु यहाँ ट्राफिक लाइट छ भनौं यो बीचमा ट्राफिक लाइट छ यताबाट पनि बाटो छ यताबाट पनि बाटो छ यता पनि बाटो छ यता पनि बाटो छ यो बीचमा ट्राफिक लाइट छ अब यताबाट ग्रीन सिग्नल आयो यताबाट पनि भेहिकलहरु पास हुँदै गए यताबाट पनि भेहिकल पास हुँदै गए यो दुई साइडको खुले यो दुई साइडको बन्द छ सुन्नु है ध्यान दिएर दुई साइडको बन्द छ तपाई गएर यहाँ लाइनमा बस्नु भएको छ यहाँनिर तपाई बाइकमा लाइनमा बस्नु भएको छ कति बेला खुल्छ र म जाउँला भने बस्नु भएको छ तर तपाई यहाँ लाइनमा बस्नु भएको छ तर यहाँनिर एउटा एम्बुलेन्स आयो यदि एम्बुलेन्स आयो र यता जानु छ एम्बुलेन्स भने ट्राफिकले के गर्छ यताको एकछिन रोकेर पनि यसलाई पठाइ एम्बुलेन्सलाई मात्रै पठाइन्छ अनि फेरि यताको ग्रीन सिग्नल भुन्जरी यताकालाई पठाइदिन्छ किन त्यो गर्छ भन्दा हाम्रो प्रायोरिटी भन्दा एम्बुलेन्सको प्रायोरिटी हाई हुन्छ मानौ कुनै एउटा प्रहरी पेट्रोल पम्पमा तपाई लाइनबद्ध भएर बस्नु भएको छ लाइनबद्ध भएर बस्नु भएको छ पेट्रोल भर्नको लागि यहाँ 30-40 जना व्यक्तिहरु छन् अब सबभन्दा पहिला के गर्छ पेट्रोल पम्पमा जब तेल राख्दिने व्यक्ति आउँछ अनि के हुन्छ सबभन्दा पहिला जो सुरुमा आछ उसले पेट्रोल भर्दिदै जान्छ तर कहिलेकाहीँ यस्तो सिचुएसन आउँछ लास्टमा आएको व्यक्ति फर्स्टमा आएर पनि भर्न सक्छ हुनुपर्ने फिफो फर्स्ट इन फर्स्ट आउट हुनुपर्ने तर कहिलेकाहीँ लास्ट इन फर्स्ट आउट पनि हुन्छ मैले प्रहरी पेट्रोल पम्प भनेको छु किन प्रहरी पेट्रोल पम्प भन्नु सरले भन्नु होला किनकि यदि प्रहरीको उच्च व्यक्ति आयो भने सरासर जान्छ र यो व्यक्तिले सबभन्दा पहिला त्यो व्यक्तिलाई भर्दिन्छ नभए उसको जागिर रहन्छै रहँदैन थाहा हुँदैन हैन अब आर्मी पेट्रोल पम्पमा पनि त्यही हो आर्मीको व्यक्ति आयो भने अगाडि राखिदिन्छ कहिलेकाहीँ सिस्टम प्रोसेसहरुलाई क्रिएट गर्ने वा डिलिट गर्ने काम पनि गर्छ र कहिलेकाहीँ के हुन्छ तेल भर्दै गए तेल सकियो एकछिन वेट गराउँछ अनि फेरि ट्याङ्कर आयो भने त्यहाँ तेल भर्दै गर्छ अनि फेरि त्यहाँबाट कन्टिन्यू गर्दै जान्छ तपाईले कुनै युट्युबबाट अथवा कुनै वेबसाइटबाट केही भिडियो डाउनलोड गर्दै हुनुहुन्छ डाउनलोड गर्दै हुन्छ युट्युबबाट मानौ 3-4 वटा भिडियो डाउनलोड गर्नु सुरुको भिडियो डाउनलोड गर्दै जानु थियो 50% डाउनलोड भएपछि सेकेन्ड भिडियो डाउनलोड गर्नुभयो पहिलो र दोस्रो दुईटै डाउनलोड भइराख्यो थर्ड भिडियो डाउनलोड गर्दा अगाडिका दुईटै डाउनलोड बन्द भएर अनि
थर्ड भिडियो मात्रै डाउनलोड भएको पनि हुनसक्छ, कहिलेकाहीँ त्यो पनि हुन्छ, कहिलेकाहीँ ओएसले त्यो थर्ड भिडियोलाई प्रायोरिटी दिएको हुन्छ। त्यो कम्प्लिटली डाउनलोड भएपछि मात्र पहिलो र दोस्रो भिडियो डाउनलोड हुन्छ। भनेको प्रोसेसलाई अटोमेटिक रूपमा पज पनि गर्छ। त्यो हामीले रोकेको होइन नि त, हामीले त तिनटै भिडियो डाउनलोड गर्न खोजेका थियौँ, हामीले रोकेका त होइन, तर सिस्टमबाट नै त्यसलाई अटोमेटिक पज गरियो। तेस्रो भिडियो डाउनलोड भइसकेपछि अटोमेटिक आफै रिजम पनि गरियो। तर प्रोसेसलाई सस्पेन्ड पनि गरिन्छ, कुनै टाइममा त्यसलाई सस्पेन्ड पनि गरिन्छ। कहिलेकाहीँ पहिला पहिला भएको थियो नि त होइन, तेल पाइन्छ भने 2-3 दिन लाइन बस्यो, अनि अब आफ्नो पालो आउँछ भन्ने बेला तेल सकियो भनेर पठाइन्थ्यो। त्यस्तै कहिलेकाहीँ सिस्टम सस्पेन्ड पनि गर्छ र कहिलेकाहीँ पज पनि गर्छ, रिजम पनि गर्छ। र नर्मल कन्डिसन भनेको के हो भन्दा वान आफ्टर एनदर प्रोसेस, फिफोको मेथड जुन पहिला गयो त्यसलाई पहिला प्रोसेस गर्ने र क्रमबद्ध रूपमा चाहिँ प्रोसेस गर्ने भनेको प्रोसेस सिंक्रोनाइजेसन भनेको के हो भन्दा वान आफ्टर एनदर प्रोसेस गर्ने। अनि अर्को छ डेडलक ह्यान्डलिङ। डेडलक भनेको मैले यहाँ तपाईहरुलाई क्लियर पनि गरिदिन्छु। डेडलक भनेको के हो भन्दा यहाँ दुईवटा ए र बी भन्ने प्रोसेस छन्, ए ले सी लाई होल्ड गरेको छ, बी ले डी लाई होल्ड गरेको छ, प्रोसेस भइरहेको छ, तर यसको मानौ 60% प्रोसेस भयो, अनि यसलाई टक्क ब्लक गरेर यसलाई रोकेर पज गरेर टक्क यसलाई लिन चाहन्छ। यो डी लाई त अलरेडी पहिले बी ले होल्ड गरिरहेछ, अब यो डी दुईटाको तानातानमा पर्छ। यस्तो कन्डिसनमा यो बी ले यो डी को रिपोर्ट तयार गर्न पनि सक्दैन, अथवा यसलाई कम्प्लिट प्रोसेसलाई कम्प्लिट गर्न पनि सक्दैन, ए ले डी लाई प्रोसेस लिन पनि सक्दैन, अनि ह्याङ हुन्छ। यस्तो बेलामा अपरेटिङ सिस्टमले के गर्छ, यो दुईटाको प्रोसेस मध्ये कसको प्रायोरिटी हाई छ त्यसलाई प्रोसेस गर्छ, र जसको प्रायोरिटी लो छ अनि त्यसलाई चाहिँ के गर्छ, त्यहाँबाट आउट गरिदिन्छ। होइन दुईटैको बराबर छ भने दुईटैलाई चाहिँ के गरिदिन्छ, अफ गरिदिन्छ। त्यो वेबसाइट नै के गरिदिन्छ, अफ गरिदिन्छ। अनि फेरि तपाईले फेरि त्यो वेबसाइट खोल्नुपर्ने हुन्छ। कहिलेकाहीँ हुन्छ नि 2-3वटा साइटहरु खोल्दै जाँदाखेरि अनि फेरि अफ भइदिन्छ, कहिलेकाहीँ त कम्प्युटर आफै रिस्टार्ट पनि भइदिन्छ। भनेको यो डेडलकलाई के गरेको हुन्छ, ह्यान्डल गर्छ। हो यो कुराहरु बुझ्नु होला। प्रोसेसमा सबभन्दा पहिला के हुन्छ भन्दा प्रोसेस हुँदा सिंक्रोनाइज वेमा वान आफ्टर एनदर प्रोसेस हुन्छ। कहिलेकाहीँ प्रायोरिटी बेस्ड प्रोसेस पनि हुन्छ। प्रोसेसलाई सस्पेन्ड गर्ने वा रिजम गर्ने काम पनि प्रोसेस म्यानेजमेन्ट हो। क्रिएट गर्ने, डिलिट गर्ने, सस्पेन्ड गर्ने, रिजम गर्ने काम पनि प्रोसेस म्यानेजमेन्ट हो। त्यस्तै गरी डेडलक ह्यान्डलिङ गर्न सक्छ, अथवा द प्रोभिजन अफ मेकानिजम फर डेडलक ह्यान्डलिङ। डेडलक ह्यान्डलिङलाई हैन म्यानेज गर्ने काम पनि कसको, प्रोसेस म्यानेजमेन्ट हो। यो मध्ये दुईवटा पोइन्ट एक नम्बरमा लेख्नु पर्ने हुन्छ, दुईवटा पोइन्ट लेख्दा पुग्छ। मैले अब 2-3वटा उदाहरण दिएँ, यसबाट तपाईहरुले क्लियर हुनु होला। एउटा पेट्रोल पम्पको उदाहरण दिएँ, एउटा तपाईहरुलाई ट्राफिक लाइटको दिएँ। ट्राफिक लाइटमा के हुन्छ, जो अगाडि आउँछ अगाडि बसिरहेको हुन्छ, लाइनबद्ध रूपमा बस्छ। तर कहिलेकाहीँ एम्बुलेन्स आइदियो भने के हुन्छ, पठाइदिएको हुन्छ। कहिलेकाहीँ आफ्नो पालो छ तर त्यहाँनिर इमर्जेन्सी पर्यो भने त्यो पालो रोकेर पनि अर्कोलाई पठाएको हुन्छ हैन। अब कहिलेकाहीँ त्यस्तै किसिमको भिआइपी सवारी हुँदैछ भने त्यहीबाट तपाईहरुलाई पठाइदिए पनि हुन्छ। तपाईले यता जान सक्नुहुन्न भनेर बाटो नै चेन्ज गराइदिन्छ, सस्पेन्ड गराइदिने काम पनि गर्छ। त्यो सम्झे पनि हुन्छ। जुन सम्झिदा पनि तपाईहरुले त्यसको बारेमा लेख्न सक्नुहुन्छ। प्रोसेस म्यानेजमेन्ट क्लियर भयो कि? त्यसपछि सेक्युरिटीको कुरा छ। मेमोरी म्यानेजमेन्ट यहाँ रहेछ ल। ल म पहिला सेक्युरिटीको कुरा गर्छु अनि त्यसपछि मेमोरी म्यानेजमेन्ट बनाउँ ल। डेडलक त अहिले मैले पनि भनिहालेँ। यो डेडलक 5वटामा लेख्दाखेरि डेडलक नलेख्नु होला। मैले FIMPS भनेको छु, मैले यहाँ सिरियली रूपमा रहेछ है। मैले तपाईलाई लेखाउँदाखेरि यो 5 नम्बरको आउँदाखेरि यो 5वटा लेख्नु होला भनेको छु। सरी FIMPS फाइल इनपुट आउटपुट प्रोसेस म्यानेजमेन्ट पढ्यो। अब सेक्युरिटी पढिन्छ अनि मेमोरी म्यानेजमेन्ट पढिन्छ है। ल सेक्युरिटी म्यानेजमेन्ट सबैभन्दा पहिला त अपरेटिङ सिस्टमले सेक्योर
कुनै पनि फाइलहरूलाई सेक्युर म्यानेज गर्छ, सेक्युर गर्छ। अर्गनाइजेसनको सबैभन्दा इम्पोर्टेन्ट भनेको डाटा र डाटालाई सेक्युरिटी प्रोभाइड गर्ने काम अर्गनाइजेसनको सबैभन्दा पहिलो प्रायोरिटी हो। जुन पर्सनल डाटाहरू हुन्छ, अफिसियल डाटाहरू हुन्छ, ती सम्पूर्ण डाटाहरूलाई सेक्युरिटी म्यानेज गर्ने काम पहिलो कर्तव्य अर्गनाइजेसन हो। त्यसको लागि युजर आइडी पासवर्डहरू राखिएको हुन्छ र त्यो युजर आइडी र पासवर्ड अथेन्टिकेट पर्सनले, अथराइज पर्सनले मात्रै युज गर्न सक्छ। जो अथराइज व्यक्ति उसले मात्रै युज गर्न सक्छ। र जब तपाईँ युजर आइडी र पासवर्ड राख्नुहुन्छ, अपरेटिङ सिस्टमले जबसम्म सेम पासवर्ड इन्स्टल गर्नुहुन्न, जबसम्म सेम पासवर्ड तपाईँ इन्सर्ट गर्नुहुन्न, तबसम्म तपाईँले कुनै पनि फाइलहरू एक्सेस गर्न सक्नुहुन्न। यसको अर्थ के हो भन्दा कुनै पनि अनअथराइज पर्सनलाई एक्सेस दिँदैन। तपाईँले कसैलाई एटिएम दिएर पठाउँदामा केही हुँदैन जबसम्म तपाईँले पिन कोड दिनुहुन्न। तपाईँले पिन कोड दिएर पठाउनु त्यो व्यक्ति अथराइज व्यक्ति हो, तर तपाईँको पिन के अरे एटिएम निकालेर जाँदैमा उसले पैसा निकाल्न पनि सक्दैन। र उसले धेरैचोटि ट्राई गर्यो भने, त्यो 3 चोटि भन्दा बढी ट्राई गर्यो भने ब्लक गरिदिन्छ, किनकि त्यो अनअथराइज पर्सन हो भनेर ओएसले त्यहाँनिर ब्लक गरिदिन्छ। र अथराइज पर्सनले मात्र डाटाहरू एक्सेस गर्न सक्छ, अनअथराइज पर्सनले डाटा एक्सेस गर्न सक्दैन। त्यो सम्पूर्ण म्यानेज गर्ने काम कसको? सेक्युरिटी म्यानेजमेन्टको। त्यसैले हाई सेक्युरिटीको लागि तपाईँले टाइममा हेर्नुभयो होला, तपाईँले राखेको पासवर्ड विक छ, मिडियम छ, स्ट्रङ छ भनेर भनिरहेको हुन्छ। कुनै पनि पासवर्ड राख्दाखेरि अल्फाबेट, @ नम्बर, यो तीनवटै मिक्स र एउटा क्यापिटल लेटर हुनुपर्छ अक्षर पनि, जसले गर्दा बल्ल के हुन्छ त्यो पासवर्ड स्ट्रङ हुन्छ। र अपरेटिङ सिस्टमले अनअथराइज पर्सनलाई एक्सेस नदिनको लागि युजर आइडी र पासवर्ड लगइन गरेपछि मात्र त्यो डाटाहरू एक्सेस गर्ने अथवा त्यसलाई म्यानेज गर्ने काम गरेको हुन्छ। त्यही भएर अफिसियल रूपमा के हुन्छ, जो युजर हो उसको युजर अनुसारको डाटा एक्सेस गर्न पाउँछ। अपरेटिङ सिस्टमले के गरिन्छ भन्दा जस्तै एकाउन्टको लागि एकाउन्टेन्टले जे एक्सेस गर्नु पर्यो त्यही मात्रै एक्सेस दिन्छ, होल डाटा एक्सेस दिँदैन। त्यसले ब्याङ्कमा हेर्नुभयो भने टेलरको लागि टेलरलाई के चाहिन्छ त्यही मात्रै एक्सेस दिन्छ। स्टेटमेन्टको बारेमा तपाईँले बुझ्नु छ भने टेलरमा गएर तपाईँकै साथी भए पनि उसले एक्सेस गर्न पाउँदैन, त सोध्नु होला, किनकि उसलाई त्यो एक्सेसै हुँदैन। फ्रन्ट डेस्कमा बस्नेलाई डिपोजिट विथड्र गर्ने एक्सेस हुँदैन, एकाउन्टमा बस्नेलाई एचआरको एक्सेस हुँदैन, एचआरमा बस्नेलाई एकाउन्टको एक्सेस हुँदैन। सम्पूर्ण आफ्नो युजर अनुसारको डाटाहरूलाई प्रोटेक्ट गरेर त्यही अनुसारको युजर आइडी र पासवर्ड प्रोभाइड गरेको हुन्छ। र त्यसलाई म्यानेज गर्ने काम कसको? सेक्युरिटी म्यानेजमेन्टको। यसमा मेनली के हुन्छ, अर्गनाइजेसनमा धेरै डाटाहरू हुन्छन् र सम्पूर्ण डाटाहरूलाई म्यानेज गर्ने काम कसको? अर्गनाइजेसनको। त्यसको लागि अपरेटिङ सिस्टममा के गरिएको हुन्छ, युजर अनुसारको एक्सेस दिएको हुन्छ, जसले गर्दाखेरि अनअथराइज पर्सनले त्यो डाटाहरू एक्सेस गर्न पाउँदैन। अथराइज पर्सनको अथोरिटी बिना उनीहरूले एक्सेस गर्न सक्दैन। त्यो म्यानेज गर्नु भनेको केमा हो? सेक्युरिटी म्यानेजमेन्ट हो। अब मेमोरी म्यानेजमेन्ट। मेमोरी म्यानेजमेन्ट भन्ने बित्तिकै तपाईँले आफ्नो मोबाइलको मेमोरी कार्ड सम्झिँदा हुन्छ, इन्टरनल मेमोरी वा एक्सटर्नल मेमोरी जे सम्झिँदा नि हुन्छ। तपाईँले त्यहाँनिर सेटिङमा गएर हेर्नुभयो भने कुन कुन एपले कति कति मेमोरी स्पेस अकुपाई गरेको छ, कुन भिडियोले कति मेमोरी स्पेस अकुपाई गरेको छ, त्यो बारेमा जानकारी दिन्छ। टोटल स्पेस यति छ, यति स्पेस खाली छ, यो एपले यति यति मेमोरी स्पेस अकुपाई गरेको छ भन्ने जानकारी दिन्छ। तर हामीले यहाँनिर सर्भरसँग रिलेटेड हुने हुनाले त्योभन्दा अलिकति माथि अहिले कुन कुन मेमोरीहरू कुन कुन युजरले अकुपाई गरेको छ, होल्ड गरेको छ, त्यो बारेमा जानकारी दिन्छ। तर फर्स्टमा के भनेको छ, keep track of which parts of memory are currently being used and by whom. अर्को छ, decide which processes are to be loaded into memory when memory space becomes available. जब मेमोरी स्पेस खाली हुन्छ, जब एउटा प्रोसेस सकिन्छ र कुन प्रोसेसलाई गर्ने हो,
त्यो प्रोसेस डिफाइन गर्ने काम पनि कसको मेमोरी म्यानेजमेन्ट कुन मेमोरी स्पेसमा कुन प्रोसेसलाई लोड गर्ने त्यो डिफाइन गर्ने काम पनि कसको मेमोरी म्यानेजमेन्ट र मानौ तपाईको साथीको बर्थडे छ तपाईसँग 32 GB को मेमोरी छ 30 GB अलरेडी फुल भयो तपाई साथीकोमा जानुभयो नाच्नु भयो अनि अर्को साथीले तपाईको भिडियो खिच्यो तपाईको मोबाइलमा जम्मा 2 GB स्पेस खाली छ भिडियो खिच्दै जाँदा 2.5 GB भिडियो बन्यो अब स्टोर गर्न खोज्नुहुन्छ भन्दैन फुल भन्छ अनि तपाईलाई त्यहाँ के भनेको हुन्छ अप्सन डिलिट अप्सन दिएको हुन्छ अनि त डिलिट गर्दा तपाईले के हुन्छ ती पुराना फाइलहरु जुन तपाईलाई चाहिदैन ती डिलिट गर्नुहुन्छ त्यो डिलिट गर्नु भनेको के हो स्पेस खाली गर्नु त्यो स्पेस खाली गर्नुलाई के भन्छ डिएलोकेट मेमोरी डिएलोकेसन भन्छ मेमोरीको स्पेसलाई खाली गर्नु र त्यो खाली गरेको ठाउँमा तपाईले त्यो भिडियोलाई राख्नुहुन्छ त्यो भनेको के हो त्यो मेमोरीले त्यो भिडियोलाई युज गर्छ त्यो भनेको एलोकेट ठाउँ ओगट्नु भनेको एलोकेट ठाउँ खाली गर्नु भनेको डिएलोकेट र एलोकेट एन्ड डिएलोकेट मेमोरी स्पेस एज निडेड आवश्यकता अनुसार मेमोरी एलोकेसन र डिएलोकेसनलाई म्यानेज गर्ने काम पनि मेमोरी म्यानेजमेन्टले गर्छ तपाईले यति कुरा भन्नुस् कुन मेमोरी स्पेस कुन कुन एप्लिकेसनहरु कुन कुन युजरले युज गरिरहेछ त्यो बारेमा जानकारी दिने भयो र कुन प्रोसेस गरिसकेपछि मेमोरीमा कुन प्रोग्रामलाई लोड गर्ने हो र मेमोरी एलोकेसन र डिएलोकेसनलाई म्यानेज गर्ने काम पनि मेमोरी म्यानेजमेन्ट अन्तर्गत पर्छ अब अर्को मैले डेडलक प्रिभेन्सन त भनिदिएछु मैले है ल यो थियो फंक्सन अफ अपरेटिङ सिस्टम यो 5 वटा मध्ये यो एकदम इम्पोर्टेन्ट हो यो पोइन्ट वाइज दुई दुईवटा पोइन्ट लेख्नु भयो 5 वटाको भने पुग्छ धेरै लामो नलेख्नु होला किनभने टाइम भयो तपाईलाई लेख्न मन लाग्यो भने पछि लेख्नु होला तर दुई दुईवटा पोइन्ट लेख्नु भयो भने पुग्छ 5 मार्क्सको लागि पुग्छ है धेरै लामो नलेख्नु अब आज हामी टाइप्स अफ अपरेटिङ सिस्टम सम्म पढ्छौं त्यो मध्येमा यो क्वेशन एकदमै बढी रिपिटेड क्वेशन हो यो क्वेशन एकदमै बढी रिपिटेड क्वेशन हो किन भन्दा टाइममा यो क्वेशन आइरहेको छ दिइरहेको छ लास्ट इयर पनि आएको थियो है लास्ट इयर पनि आएको थियो अब ख्याल गर्नु होला अन द बेसिस अफ प्रोसेसिङ अन द बेसिस अफ युजर इन्टरफेस मैले यो CUI र GUI को डिफरेन्स सहित तपाईलाई पढाउँछु र यहाँबाट तपाईलाई CUI र GUI को क्लियर पनि हुन्छ र अन द बेसिस अफ प्रोसेसिङ अन द बेसिस अफ युजर इन्टरफेस जहाँ CUI GUI र अन द बेसिस अफ युजरमा त अब हाम्रो CUI जति सिंगल युजर GUI जति मल्टी युजर हुन्छ त्यही भएर हामीलाई यो आवश्यक पनि छैन एक लाइनको तर यहाँ लेख्नु चाहिँ पर्यो त्यति मात्रै हो तर यसबाट क्वेशन चाहिँ आउँदैन है अब हामी पहिला टाइप्स अफ अन द बेसिस अफ प्रोसेसिङ को बारेमा पढ्छौं टाइप्स अफ अपरेटिङ सिस्टम अन द बेसिस अफ प्रोसेसिङ जसमा पहिला छ ब्याच प्रोसेसिङ ब्याच प्रोसेसिङ को बारेमा जानकारी दिन्छ है अब हामीले यतिको ब्याच यतिको SLC को ब्याच भनेर भनिरहेको हुन्छौं अब हाम्रो ब्याच भन्दा पछाडी अरु ब्याचहरु आइरहेको हुन्छ अनि जस्तै मानौ कसैले SE पास गर्यो प्लस 2 मा पढ्न गयो त्यहाँनेर एउटै कलेजमा 3-4 वटा फ्याकल्टी हुन्छ त्यो फ्याकल्टीमा गइसकेपछि उले फर्म भर्छ सबैले फर्म एकै ठाउँबाट लिन्छन् तर बुझाउने बेलामा छुट्टै छुट्टै हुन्छ म्यानेजमेन्टले छुट्टै बुझाउँछ हैन आर्ट्स कोले ह्युम्यानिटिज कोले छुट्टै बुझाउँछ अनि साइन्स कोले छुट्टै बुझाउँछ त्यसमा नि फिजिक्सले छुट्टै बायोलोजी ग्रुपले छुट्टै यहाँ मैले भन्न खोजेको कुरा के भन्दा ब्याच प्रोसेसिङमा के हुन्छ भन्दा पहिला पहिला कोबल र फोर्ट्रान भन्ने ल्याङ्ग्वेज युज हुन्थ्यो है कोबल र फोर्ट्रान कोबल फोर्ट्रान दुईवटा ल्याङ्ग्वेज युज हुन्थ्यो
अब कोबलमा लेखेको कन्टेन्ट फोर्ट्रानले बुझ्दैन, किन त अहिले पनि हामीले सी प्रोग्रामको कम्पाइलरले जावालाई बुझ्दैन, जावाको इन्टरप्रेटरले सी प्रोग्रामलाई बुझ्दैन, छुट्टा छुट्टै हुन्छ, उसको कम्पाइलर उसको इन्टरप्रेटर छुट्टा छुट्टै हुन्छ, उनीहरूले रिजल्ट सेम दिन सक्दैन। त्यस्तै कोबलमा लेखेको कन्टेन्ट फोर्ट्रानले बुझ्दैन, फोर्ट्रानमा लेखेको कन्टेन्ट कोबलले बुझ्दैन। त्यसैले के गरिन्थ्यो भन्दा पहिला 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 त अहिले जस्तो गरेर हामी एउटै प्रोग्रामिङमा यसरी गर्ने भन्ने हुँदैन, त्यही भएर के गरिन्थ्यो भन्दा कोबलकोलाई छुट्टै गरिन्थ्यो र फोर्ट्रानकोलाई छुट्टा छुट्टै ग्रुप गरिन्थ्यो। जस्तै मानौ दुईवटा मिल छ, तपाईले धान र गहुँ दुईटै लिएर जानु भने यो धानको मेसिनको अगाडि धान राख्नुहुन्छ, गहुँको मेसिनको अगाडि गहुँ राख्नुहुन्छ। यसपछि यहाँ 10-15 जना धानहरू लिएर आए, फेरि 5-6 जना गहुँ लिएर आए। अब मालिक आएर धान चलाउन थाल्यो भने सबैभन्दा पहिला तपाईको धान त कुट्छ, तर तपाईको कुट्ने बित्तिकै तपाई पहिला आउनुभयो भनेर तपाईको कुटेर यो मेसिन बन्द गरे अर्को मेसिन चलाउँदैन। उसले के गर्छ, यहाँ जति पनि आएका व्यक्तिहरूको धान कुट्दिन्छ अनि बल्ल गहुँको मेसिन यसलाई बन्द गरेर गहुँ मेसिन चलाउँछ। त्यस्तै यहाँ के गर्ने भन्दा सबैभन्दा पहिला के गरिन्छ, यसै गरी ग्रुप वाइज गर्ने। यो कोबल जति एकतिर राख्ने, फोर्ट्रान जति एकतिर राख्ने। पहिला कोबलको प्रोग्रामको सम्पूर्ण रिजल्ट निकाल्ने अनि फोर्ट्रानको सम्पूर्ण रिजल्टहरू आउट गर्ने र जब कोबलको सकिन्छ अनि फोर्ट्रानको बल्ल जम्प गर्ने। भनेको सबभन्दा पहिला के हुँदो रहेछ ब्याच प्रोसेसिङ भन्दा दुईटालाई ग्रुप वाइज गर्ने। गीता उपाध्यायजी मैले भन्दैछु अहिले युजर इन्टरफेसको आउँदैछ, नातिनु न। मैले अहिले प्रोसेसिङको पढाउँदैछु, त्यसपछि युजर इन्टरफेस पढाउँछु, चिन्ता नगर्नुस्। मैले यो सेकेन्ड नम्बरको त्यो अन द बेस अफ युजर इन्टरफेस मैले भनिरहेको छु, तपाईहरु च्याटतिर ध्यान नदिनुस्, अहिले यता ध्यान दिनुस् है। सबभन्दा पहिला के गर्ने भन्दा सिमिलर जबलाई ग्रुप वाइज गर्ने। एउटाको प्रोसेस सकिएपछि नेक्स्टमा जम्प गर्छ भने दैट इज नोन एज ब्याच प्रोसेस। जस्तै यहाँ पनि भनेको छ, these jobs are collected into where they will be run. In this case, the user has no interaction in this processing reaction. The computer's response time is the turnaround time is completed, and the result are ready to return. पहिला जबलाई हामी के गर्थ्यौं, ब्याचेसमा राख्दिने अनि त्यसलाई सबमिट गर्दिने अनि हैन एउटा पछि अर्को उसको के हुन्छ पुरै रिजल्टहरु आउँछ। ग्रुप वाइज गर्ने, एउटाको प्रोसेस सकिएपछि नेक्स्ट प्रोसेस जम्प गर्छ भने दैट इज नोन एज ब्याच प्रोसेसिङ। अब क्लियर हो होला। अर्को छ टाइम शेयरिङ। मानौ एउटा अर्गनाइजेसनमा एउटा प्रिन्टर हुन्छ, यहाँनिर एउटा प्रिन्टर हुन्छ, तर कम्प्युटरहरु त धेरै कम्प्युटरहरु यही प्रिन्टर कनेक्ट 4-5 वटा कम्प्युटरहरु एउटैसँग कनेक्टेड हुन्छ। अनि तपाईले पनि प्रिन्ट दिनुहुन्छ, अरूले पनि प्रिन्ट दिइरहेका हुन्छन्। मानौ यहाँनिर एउटा प्रिन्टर छ, यो P1 कम्प्युटर हो, यो P2, यो P3, यो P4, P5, P6 छवटा कम्प्युटर छन्। 6वटा कम्प्युटरमा मानौ कुनै दोस्रो हैन दोस्रोमा छन्, कुनै चौथो तलामा छन्, अथवा कुनै बाहिरबाट प्रोसेस दियो होला। जस्तै P1, P2, P3, P4, P5, P6 छवटा कम्प्युटर छन्।
यसको 30 नानो सेकेन्ड लाग्छ, यसको 50 नानो सेकेन्ड लाग्छ, यसको 100 नानो सेकेन्ड लाग्छ, यसको 20 नानो सेकेन्ड लाग्छ, यसको 40 नानो सेकेन्ड लाग्छ, यसको 70 नानो सेकेन्ड लाग्छ प्रिन्ट गर्न। सबैले एकैचोटि प्रिन्ट गर्न दिए। त्यस्तो अवस्थामा प्रिन्टरले के गर्छ भन्दा यो सबैको कमन यो टाइमलाई चाहिँ स्लाइसमा डिभाइड गर्छ। यसलाई 20, यसलाई 20, यसलाई 20, यसलाई 20 दिन्छ, यो 20 मा त आउट हुन्छ, यसको प्रिन्ट पहिला दिन्छ। सबैलाई लाग्छ होइन त्यो प्रिन्टर मैले मात्रै चलाछु भन्ने लाग्छ, तर यति क्विक रूपमा उसले टाइम सेयर गर्छ कि उसले सम्पूर्णलाई त्यो स्लाइस अफ टाइमलाई चाहिँ डिभाइड गरिन्छ, म्यानेज गरिन्छ। अब यहाँ बाँकी 10 हुन्छ, 20 दिनभित्र यो यहीँ आउट हुन्छ, फेरि यहाँ बाँकी रह्यो, 20 दिनभित्र 10 बाँकी रहन्छ, यसरी प्रिन्ट गर्दै गर्दै जान्छ। तर हामी सबैलाई के लाग्छ भन्दा होइन मैले मात्रै युज गरेको छु प्रिन्टर भन्ने लाग्छ। तर त्यो प्रिन्टरले के गर्छ, त्यो सबै जबहरूलाई के गरेको हुन्छ, स्लाइस अफ टाइममा डिभाइड गरेर त्यही अनुसारको रेस्पोन्स गर्दै जान्छ र सबैको प्रिन्ट दिन्छ। हामीले प्रिन्ट दिन्छौँ, प्रिन्टरबाट प्रिन्ट मगाउँछौँ अथवा आफै गरेर लिएर आउँछौँ। तर उसले के गरेको हुन्छ, जुन पहिला दिएको छ त्यही आधारमा जुन जब सकिन्छ, कम्प्लिट हुन्छ, उसलाई पहिला प्रिन्ट गरेको हुन्छ। तर सबै युजरहरूलाई के लाग्छ भन्दा अलि आई एम युजिङ द द्याट प्रिन्टर, त्यो प्रिन्टर मैले मात्रै युज गरेको छु भन्ने लाग्छ। अपरेटिङ सिस्टमले त्यसरी आफै म्यानेज गरेको हुन्छ। हो त्यसलाई भन्छौँ हामी टाइम सेयरिङ। टाइम सेयरिङ जहिले पनि अनलाइनमा हुन्छ अथवा नेटवर्किङ कम्प्युटरमा मात्रै हुन्छ, सिङ्गल कम्प्युटरमा कहिले पनि टाइम सेयरिङ हुँदैन, त्यो बुझ्नु होला। अर्को छ रियल टाइम अपरेटिङ सिस्टम, आरटिओएस, रियल टाइम अपरेटिङ सिस्टम। रियल टाइम भन्ने बित्तिकै जस्तै एयरलाइन्सहरू ह्यान्डल गर्ने तपाईँको थाहा छँदैछ, एयरलाइन्सबाट विदिन टाइममा कम्युनिकेट भइरहेको हुन्छ, त्यो रिमोट कन्ट्रोलिङहरू गर्ने, फ्लाइट कन्ट्रोलहरू गर्ने है, त्यो इन्डस्ट्रीहरूलाई कन्ट्रोल गर्ने, त्यो भनेको रियल टाइम, जुन चलिरहेको टाइममै कन्ट्रोल गर्ने, त्यसलाई भन्छ हामी रियल टाइम अपरेटिङ सिस्टम। रियल टाइम भन्ने बित्तिकै जुन काम भइरहेको छ त्यही टाइममा यसलाई म्यानेज गर्ने हो। जस्तै तपाईँले एयरलाइन्स रिजर्भेसन टिकट काट्नु भने थियो रियल टाइममा, तपाईँले त्यहाँ बुक गर्ने बित्तिकै तपाईँको त्यो सिट बुक हुन्छ, अर्कोले त्यो सिट देख्दैन, विदिन टाइममा त्यो डाटा चेन्ज हुन्छ। मैले तपाईँलाई रियल टाइम डाटाबेसमा नेप्सेको उदाहरण दिन्छु। नेप्सेको डाटाहरू एक एक मिनटमा पुरै रातो हरियो भइरहेको हुन्छ, पुरै फ्रिक्वेन्सली रूपमा चेन्ज भइरहेको हुन्छ। जब त्यहाँ डाटा चेन्जेस हुन्छ त्यो बेलामा रियल टाइम अपरेटिङ सिस्टम हुन्छ। एयरलाइन्स रिजर्भेसनहरू, मोनिटरिङहरू, न्युक्लियर पावर स्टेसनहरू, इन्डस्ट्रियल कन्ट्रोलहरू, फ्लाइट कन्ट्रोलहरू, रियल टाइम अपरेटिङ सिस्टम। कहिलेकाहीँ तपाईँलाई केही समस्या पऱ्यो भने ल अहिले चाहिँ यहाँ अवतरण नगर्नु, एकछिन यसो गर्नुहोस् भनेर भनिरहेको हुन्छ, त्यो कन्ट्रोल गरिरहेको हुन्छ, त्यो रियल टाइम अपरेटिङ सिस्टम। जस्तै अनलाइन र रियल टाइममा के कुरा फरक छ, एक्जाम अनलाइन पनि हुनसक्छ, रियल टाइम पनि हुनसक्छ। जस्तै अहिले भर्चुअली लिने इक्जामहरू अनलाइन पनि हुनसक्छ, रियल टाइम पनि हुनसक्छ। जुन तपाईँले लेखेर सबमिट गर्नुहुन्छ, पठाइदिनुहुन्छ, द्याट इज अनलाइन, रिजल्ट पछि आउँछ, द्याट इज अनलाइन। तर अब्जेक्टिभ क्वेसनहरू हामीले पठाएर सबमिट गर्ने बित्तिकै यतिवटा बिग्रे, यतिवटा ठिक छन् भनेर जुन रेस्पोन्स आउँछ त्यो भनेको रियल टाइम। एयरलाइन्स टिकटहरू काट्नु रियल टाइम, जिमेलबाट हामीले कुनै पनि डकुमेन्टहरू पठाउनु, द्याट इज अनलाइन। विदिन टाइममा रेस्पोन्स गर्छ, टाइमलाई एकदमै इम्पोर्टेन्सको रूपमा लिन्छ र रेस्पोन्स गर्छ भने द्याट इज रियल टाइम। टाइमको महत्त्व राख्दैन, रेस्पोन्स हुन्छ तर टाइमको महत्त्व राख्दैन भने द्याट इज अनलाइन। त्यो चाहिँ ख्याल गर्नु होला है, यो कुरालाई चाहिँ म्यानेज गर्नु होला। अर्को छ मल्टी प्रोग्रामिङ अपरेटिङ सिस्टम, मल्टिपल प्रोग्रामर। ध्यान दिनु होला है, यहाँनिर मैले क्लियरली रूपमा राख्दैछु। A multi-programming operating system is a system that allows more than one active user program or part of user program to be stored in main memory simultaneously.
Thus, it is evident that a time sharing system is a multi-programming system, but note that a multi-programming system is not necessarily a time sharing system. A batch or real-time operating system could and indeed usually does have more than one active user program simultaneously in main storage. Another important and all too similar term is multiprocessing. मल्टिप्रोग्रामिङ भनेको के हो भन्दा मल्टिपल प्रोग्राम तपाईले कम्प्युटरमा सजिलो तरिका बताउँछु म तपाईले कम्प्युटरमा 3-4 वटा प्रोग्रामहरु रन गर्नुभयो वर्ड पनि खोल्नुभयो एक्सेल पनि खोल्नुभयो पावर पोइन्ट पनि खोल्नुभयो तर ती सबै तपाईले जब फाइल ओपन गर्नुहुन्छ कहाँ हुन्छ र्याममा हुन्छ त्यो सबै केमा हुन्छ र्याममा हुन्छ अनि मल्टिपल प्रोग्राम प्रोसेसरले मल्टिपल प्रोग्राम रन गर्ने अथवा एउटा सर्भर बनाएर मनिटर र किबोर्डहरु जोड्यो माउसहरु जोड्यो किबोर्ड माउस मनिटर जोड्यो अनि सबै त्यही एउटा सीपीयू ले काम गर्छ त्यो कनेक्टेड गरेको रहन्छ सर्भरको रूपमा युज इनपुट आउटपुट डिभाइस सबैमा जोड्यो तर प्रोसेसिङको काम सबै त्यही एउटै प्रोसेसरले गर्छ सीपीयू ले गर्छ तर एउटाले वर्ड चलाउँछ एउटाले एक्सेल चलाउँछ एउटा पावर पोइन्ट चलाउँछ त्यस्तो अवस्थामा जब त्यो मल्टिपलले चलाउँछ नि त्यो सबै केमा स्टोर गर्छ र्याममा स्टोर गरिन्छ अनि फास्ट रूपमा उनीहरुले एक्सेस गर्न पाउँछ त्यसलाई भन्छौ मल्टी प्रोग्रामिङ अपरेटिङ सिस्टम मल्टिपल प्रोग्रामहरु सिमल्टेनियसली रूपमा रन हुन्छ भने दैट इज नोन एज मल्टी प्रोग्रामिङ केही मल्टी प्रोग्रामिङहरु मल्टी प्रोसेसिङ हुन सक्छन् तर सबै मल्टी प्रोसेसिङहरु एकखेर मल्टी प्रोग्रामिङहरु मल्टी प्रोसेसिङ हुँदैन सबै मल्टी प्रोसेसिङहरु मल्टी प्रोग्रामिङ हुन सक्छ किन भन्दा मल्टी प्रोग्रामिङको लागि सिंगल सीपीयू युज हुन्छ अथवा धेरै सीपीयू पनि युज हुन सक्छ तर मल्टी प्रोसेसिङको लागि कम्तिमा पनि दुईवटा सीपीयू युज हुन्छ यसमा दुई वा दुई भन्दा बढी सीपीयू युज गरिएको हुन्छ र यसमा कम्प्लेक्स क्याल्कुलेसनको लागि चाहिँ युज गरिन्छ मल्टी प्रोसेसिङ मल्टिपल प्रोसेसर युज गरेर प्यारेलली रूपमा प्रोसेस गरेर रिजल्ट दिन्छ भने त्यसलाई भन्छौं हामी मल्टी प्रोसेसिङ सिस्टम मल्टिपल प्रोसेसर युज गरेर दुई वा दुई भन्दा बढी सीपीयू युज गरेर प्यारेलली प्रोसेस गरेर रिजल्ट दिन्छ भने त्यसलाई भन्छौं मल्टी प्रोसेसिङ सिस्टम जस्तै एक लाइनको बाटो छ भने त एउटा गाडी पछि अर्को गाडी जान्छ लाइनबद्ध हुन्छ तर 3 लेनको बाटो छ भने के हुन्छ तीनवटा गाडीहरु तीनवटा भेहिकलहरु प्यारेलली रूपमा जान्छन् त्यस्तै दुई वा दुई भन्दा बढी प्रोसेसरहरु भयो भने कम्प्लेक्स क्याल्कुलेसनहरु पनि बाँडेर छिटो भन्दा छिटो क्याल्कुलेट गर्न सकिन्छ एउटा मल्टिपल प्रोसेसरहरु युज गरेर प्यारेलली प्रोसेस गरिन्छन् दैट इज नोन एज मल्टी प्रोसेसिङ सिस्टम अर्को छ मल्टी थ्रेडिङ थ्रेड भनेको लाइट वेट प्रोग्राम अथवा कुनै पनि प्रोसेसको सबैभन्दा स्मलेस्ट युनिटलाई हामी थ्रेड भन्छौं यहाँ मैले लेखिदिएको छु अ थ्रेड इज अल्सो कल्ड लाइट वेट प्रोसेस कुनै पनि प्रोसेसको सबैभन्दा स्मलेस्ट युनिट भनेको थ्रेड हो मल्टिपल थ्रेड क्याल्कुलेट गरेर इंटीग्रेटेड रिजल्ट आउँछ भन्ने त्यसलाई भन्छौं मल्टी थ्रेडिङ एउटा स्यालेरी शीट बनाउँदा त्यहाँ रिमेनिङ ट्याक्स हुन्छ त्यो ट्याक्समा पनि तपाईको मेल कि फिमेल सुगममा काम गरेछ दुर्गममा इन्स्योरेन्स प्रिमियम छ कि छैन सिंगल हो कि म्यारिड हो
ती सबै कुरा क्याल्कुलेट गरेर अनि बल्ल नेट स्यालेरी हुन्छ। तर माघ महिनाको अहिले क्याल्कुलेट गरेपछि फेरि भदौ महिना स्यालेरी क्याल्कुलेट गर्नु पर्दैन। एकचोटि प्रोसेस अपरेटिङ मल्टिपल प्रोसेसहरू मल्टिपल थ्रेडहरू क्याल्कुलेट गरेर इन्टिग्रेटेड रिजल्ट दिन्छ र वान टाइम मात्रै प्रोसेस हुन्छ र त्यसलाई हामी सेकेन्डरी मेमोरीमा स्टोर गर्छौँ र हामीले चाहिएको बेलामा त्यसलाई एक्सेस गर्न सक्छौँ। द्याट इज नोन एज मल्टी थ्रेडिङ अपरेटिङ सिस्टम। ल अब यो चाहिँदैन। म तपाईँलाई यसपछि आइरहेको क्वेसन है, एकदमै इम्पोर्टेन्ट क्वेसन अन द बेसिस अफ युजर इन्टरफेसको तपाईँहरूलाई म डिफाइन गरिदिन्छु, त्यसको डिफ्रेन्सेस बताइदिन्छु, त्यसमा 3 किसिमको क्वेसन एउटैबाट गर्न सकिन्छ त्यो बारेमा जानकारी पनि दिन्छु। ल अहिले यसलाई एकछिन 5 मिनट्स अनि त्यसपछि तपाईँहरूलाई टाइप्स अफ अपरेटिङ सिस्टम अन द बेसिस अफ युजर इन्टरफेस डिफाइन गरिदिन्छु है। यो धेरैचोटि आइसकेको क्वेसन पनि हो, यहाँ मलाई अहिले गीताजीले पनि पठाउनु भएको छ, टाइप्स अफ अपरेटिङ सिस्टम अन द बेसिस अफ युजर इन्टरफेस। यही कपी गरेर यहाँ राख्ने है त। अब यसको म तपाईँहरूलाई पोइन्ट वाइज रूपमा डिफाइन गरिदिन्छु। एउटा CUI क्यारेक्टर युजर इन्टरफेस ल अब 9:18 भयो, 9:23 मा है 5 मिनट्स ट्याक्क ब्रेक लिउँ अनि त्यसपछि फेरि म तपाईँलाई कन्टिन्यू गरिदिन्छु है।